Learn new things. Presence. Oresh program story in Malaysia. अल रेस फ्यामिली भनेको के रहेछ भन्ने कुरा अब चाहिँ पत्ता लाउँदै छौ। अब चाहिँ हामीले पत्ता लायौ। अल रेस फ्यामिली केलाई भन्छ भन्ने कुरा चाहिँ अब हामीले पत्ता लगायौ कि। अल रेसमा अरलेसलाई माया गर्ने र हाम्रो सुरेशलाई माया गर्ने कति रहेछौ यो विश्वमा भन्ने कुरा अब थाहा भयो। अनि सुरेश लामा दबी हाम्रो ऊ के भन्छ अरे डक्टर आलिया धेरै छन् माया गर्ने। त्यस कारणले गर्दाखेरि म जति पनि अल्डेज फ्यामिलीमा आबद्ध र नन अल्डेज फ्यामिली गीत सङ्गीतलाई माया गर्नुहुने मेरा प्यारा प्यारा विश्वभरि छरिएर बस्नुभएको मेरो आमा मेरो दाजु भाइ मेरा दिदी बहिनी सबैलाई मेरो तर्फबाट क्षमा लिन चाहन्छौँ। अल्डेज फ्यामिली मलेसिया ब्रोडका तर्फबाट पनि क्षमा गर्न चाहन्छौँ र जति पनि मलेसियामा बस्नुहुने हिजो हामीलाई कार्यक्रममा साथ दिनुहुने जति पनि मेरा प्यारा प्यारा दिदीबहिनी दाजुभाइ तथा मेरा बुबा आमाहरू हुनुहुन्छ उहाँहरूलाई पनि म मेरो तर्फबाट क्षमा माग्न चाहन्छौँ। जति पनि भोलिको कार्यक्रमका लागि भनेर होटेल लिएर बस्नुभएका छ टाढाबाट आउनुभएका मेरा प्यारा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरूलाई पनि म क्षमा माग्न चाहन्छौँ। हामीले यो गर्न सकेनौँ गर्न नसकेको कारण के भने हामीले जति पनि खर्च गरेर हामी गर्छौँ र राख्छौँ भनेर पनि नमिल्ने भयो पैसाले मात्रै नसकिने त्यसमा चाहिँ यहाँका गभर्मेन्टका नियमअनुसार गभर्मेन्टले दिएका कानुनअनुसार गभर्मेन्टले दिएका नेम लिस्ट अनुसार चाहिँ हामीले त्यो कुरा गर्नुपर्ने भयो। हामीले बिहानबाट जतिखेर क्यान्सल भएको छ त्यतिखेरबाट हामी कुदेका कता फोन गरेका छ कता कुनै पनि हालतमा हामीले गर्न नसक्ने अवस्था भयो। त्यस कारणले गर्दा अब जति पनि यहाँ मलेसियामा रहनुहुने हाम्रा एमबिसीका भयो एनआरएनका भयो तामाङ घेदुङसँग भयो उहाँहरूसँग हामीले कुरा राख्दाखेरि उहाँहरूले जति पनि साठीजनाभन्दा बढी भयो भने हामी ऊ गर्न सक्दैनौँ तपाईँहरू तलमाथि भयो भने त्यो भनेको तपाईँहरूको जिम्मामा हुन्छ भनेर भन्नुभएको छ कि। अनि त्यस कारणले गर्दाखेरि तपाईँहरू कार्यक्रम क्यान्सलमा चिन्ता लिनुभन्दा पनि सुरेश सरको मलेसियामा कतिका क्रेज रहेछ भन्ने कुरामा कतिका फ्यान रहेछ भन्ने कुरामा खुसी लिनुहोस्। हिजोको भिडियोहरू भाइरल भइरहेछ त्यो भिडियो हेरेर तपाईँहरूले खुसी लिनुहोस् कि। अनि एकदम ठुलो क्रेज भएको कारणले गर्दा है अनि कार्यक्रमलाई क्यान्सल गर्नुपर्ने बाध्यता आयो। कुनै पनि हालतमा कन्ट्रोल गर्न नसकेको अवस्थाले गर्दा भोलिको दिनमा नेट सोलो भन्नुभएको छ सरी त्यसको लागि हामी एकदम अल्को ठाउँमै बसिरहेको छ किन हो फेरि नेट राम्रोसँग सबैजना हामी छेउमै जाउँ हजुर कारणले पनि अनि त्यस पछाडि यो के भन्छ तामाङ धेदोङसँग मलेसियाले चाहिँ बाध्यतावश कार्यक्रमलाई क्यान्सल गर्न पुगे है। अनि सबै रिसारिस अनि त्यहाँबाट जति पनि टाढाबाट आउनुभएका हाम्रो पाहुनाहरू थियो गाडी रिजर्भ गरेर आउनुभएको थाइल्यान्डबाट आउनुभएको छ अनि जोरबारु पेनाङ धेरै टाढाबाट आउनुभएको साथीहरू चाहिँ किनभने एकचोटि त हामी सुनेरै जान्छौँ बोलेरै जान्छौँ भनेर चाहिँ उहाँ आउनुभएको छ। अनि त्यस कारणले गर्दाखेरि हामीले भोलि अलरेस फ्यामिली मलेसियाले राखेको मिटअप कार्यक्रममा चाहिँ हामी जानुपर्छ भन्ने कुराहरू धेरै भयो। त्यो भइसके पछाडि ठिकै छ त होइन जुन हामीले गर्न खोजेको एनआरएन ए हलमा 150 जति मान्छे अट्न्थ्यो अनि 150 मान्छे अट्ने ठाउँमा होइन 150 मान्छे अट्ने ठाउँमा तपाईँको आजको जस्तो भइदियो भने त्यहाँ त एकदम बवाल हुने भोजन होइन त्यहाँ भनेको यहाँ जस्तो सेफ्टी छैन। यो भनेको 11 तलामा एकदम सेफ ठाउँमा थियो कि अनि त्यहाँ भनेको सेफ ठाउँमा छैन सेफ ठाउँमा नभएको कारणले गर्दाखेरि भोलि हामीले मिटअप कार्यक्रम राख्न नसक्ने अवस्था आयो। अनि यहाँ विभिन्न कार्यालयहरूमा हामीले सोधपुछ गरे बावजुद पनि यहाँ अब तामाङ धेदोङसँग साथीहरूलाई अनि यहाँ हाम्रो एनआरएनका साथीहरूलाई धेरै साथीहरूलाई हामीले सोधपुछ गर्ने क्रममा उहाँहरूले के भन्नुभयो भने
मिनेट 60 जनाको आईसी सहितका नाम दिनुस् 60 जना भन्दा बढी भयो भने हामीले तपाईहरुलाई कार्यक्रम गर्न दिदैनौ र 60 जना भन्दा बढी भयो भने त्यो यहाँका गभर्नमेन्टले दिएका लिमिट भन्दा ओभर हो त्यो भन्दा बढी भयो भने तपाईहरु जे गर्नुहुन्छ गर्नुस् हामी त्यसमा जिम्मेवार लिन सक्दैनौ र 60 जना भन्दा बिलो अब 60 जना भन्दा कम भयो भने त्यसमा हामीले केही परिआको खण्डमा हामी साथ दिन्छौ भन्ने कुराहरु चाहिँ यहाँ सरकार कार्यालयका मान्छेहरुबाट आएपछि के सोच्यो भने हामीले तपाईको हामीले 60 जना भन्दा बढी लिमिट छिराएर भोलिको दिनमा हाम्रो सरलाई माया गर्न धेरै माया गर्ने डायट फ्यानहरु धेरै छन् अनि वहाँ साथीहरु त्यसमा आयो भने हामीलाई एकदम समस्या हुने भयो के किनभने 60 जना भन्दा बढी नदिने अनि त्यहाँबाट भोलिको दिनमा उहाँहरूले विरोध गर्नुहुन्छ भन्ने ठूलो अपेक्षा रह्यो के हाम्रो किनभने हामी पनि फेन थियौ हैन किन यस्तो गरे हामीलाई किन छेक्यो हामीलाई किन छिर्न दिएन भनेर उहाँहरूले फेरि विरोध जनाउनु भयो भन्दा एकदम समस्या भयो त्यहाँ हैन 60 जना भन्दा बढी छिराउन नदिने भयो हैन अनि त्यसकारणले गर्दाखेरि चाहिँ हामीले भोलि एकदम बाध्यता बस मिटअप कार्यक्रम सीजी कलेज अपोजिट साइड सीजी कलेज अगाडि एनआरएनए हल एनआरएनए कार्यालय हलबाट चाहिँ हामीले कार्यक्रमलाई क्यान्सल गर्नुपर्ने आवश्यकता आयो है अनि त्यो कार्यक्रमलाई क्यान्सल गर्नुपर्ने आवश्यकता आयो त्यसपछि अझै पनि हामीले अर्को ठाउँमा हल भन्यो के अर्को ठाउँमा हल भन्दा खेरि पनि यहाँबाट चाहिँ जति पनि हिजो उ भएको चीज चाहिँ सबै यो एरियामै यहाँका बर्दीवाला मान्छेहरू आउनु भएको थियो यस्तो यस्तो चीजलाई चाहिँ कुनै पनि ठाउँमा नोट अलाउड यति जना लिमिट काटेर दिएको छ तपाईको 2500 जना अड्ने हलमा म्यारिड हलतिर पनि हामीले हेर्दा खेरि 2500 जना अड्ने ठाउँमा पनि तपाईलाई 500 जना त्यही पनि नाम लिस्ट सहित सबै कुराहरु चाहिँ उहाँहरुले दिनु पर्यो बुझाउनु पर्यो कार्यालयमा बुझाउनु पर्यो नगरपालिका जस्तोमा बुझाउनु पर्यो त्यो बुझाइसकेपछि चाहिँ हामीले हल पायो त्यही हल पनि फेरि नगरपालिकातिर चाहिँ हामीले पैसा बुझाएर अनि होटलको पनि बुझाउनु पर्यो के त्यस्तो अवस्था आयो त्यस्तो अवस्था आइसकेपछि हामीलाई धेरै समस्या भयो त्यसकारणले गर्दा खेरि हामीले हाम्रो मिटअप कार्यक्रम चाहिँ बाध्यता बस क्यान्सल गर्न पुग्यो किनभने एनआरएनए हलमा 60 जना भन्दा लिमिट नहुने हैन भोलि अब फ्यानहरु त धेरै छन् अरु आउने फ्यानहरुले आन्दोलन गर्ने भयो त्यसपछि यहाँ हामीले जुन आज गरेको बिल्डिङमै हामीले राख्ने भन्ने कुरा गर्दाखेरि यहाँ चाहिँ यहाँ पनि नाम लेखेर आईडी सहितको नाम उहाँहरुलाई कति जना छिर्छ भनेर पहिला इस्टिमेट दिनु पर्यो नाम आईडी सबै इस्टिमेट दिनु पर्यो इस्टिमेट दिइसकेपछि उहाँहरुले माथि बुझाएर त्यो चीजलाई चाहिँ गभर्नमेन्टका मान्छेहरुले मलेसियाको गभर्नमेन्ट मान्छेहरुले स्वीकृति पाइसकेपछि त्यस पनि चाइनीज न्यू इयरको उसको तरिकाले चाइनीज न्यू इयरको फंक्शन हो खानाको पार्टी भनेर त्यसमा खाना एड गर्नुपर्ने के फेरि त्यो भित्र खाना हुने पर्ने के गरे भोलि सरकारी कार्यालयका मान्छे आयो भने यहाँ सरकारी वर्दीका मान्छेहरू आयो भने त्यहाँ चाहिँ हामीले के गर्नु पर्यो भने चाइनीज फंक्शन न्यू इयरको एउटा पार्टी हो हाम्रो खाना पार्टी भनेर चाहिँ हामीले त्यो जानकारी दिनुपर्ने के म्यानेजमेन्टले त्यो जानकारी दिन सक्नु पर्यो के यदि हामी खुला रूपमा चाहिँ उ गरे भने त्यो नहुने अनि त्यही पनि फेरि त्यो गर्न नमिल्ने हामी सबैजना यहाँ मलेसियामा काम गर्न आएको मान्छेहरू होइन वर्किङ भिसा गरेको मान्छेहरूले कुनै पनि कार्यक्रम राख्न नमिल्ने रहेछ त्यो इलिगल हुँदो रहेछ है त्यो पनि हामी जानकारी दिन चाहन्छौँ हामीले सबै ठाउँमा बुझ्यौँ वर्किङ भिसामा आउने साथीहरूले यहाँ मलेसियामा कार्यक्रम राखेको जस्तै तरिकाले राखे पनि त्यसलाई चाहिँ इलिगल ठान्दो रहेछ लिगल हुँदैन रहेछ त्यो त्यस कारणले गर्दाखेरि हामीले भोलि बाध्यता बस हामीले यति माया गरेर यति खर्च गरेर यति उ गरेर चाहिँ हामी यस्तो गर्छौँ भनेर
ल्याएको थियौ है सुरेश लामा सर अनि रेशमा बमजन दिदी हुनुहुन्छ बुद्ध लामा हुनुहुन्छ हामी सँगै जोडे हामीले सबै सामान तपाईहरुलाई हामीले सबै सामान अहिले हामी त्यो नारायणको हलमा कसरी राखेको छौ सामानहरु के गरेका छौ कसरी सजाएको छौ भन्ने कुराहरु पनि हामी भोलि बिहानै तपाईहरुलाई देखाउँछौ किनभने तपाईहरुलाई विश्वास नलागे हामीले सबै स्टेज सजाइसकेको अवस्था छ त्यहाँ अनि हामीले त्यो पनि तपाईहरुलाई जानकारी दिन्छौ र देखाउँछौ भोलि बिहानको दिनमा के ल्याएको छ के गरेको छ बिना पत्तामा हामीले त्यो खर्च त गर्थेन होला नि है एकदम बाध्यतावश कुनै पनि सिप नचलेपछि हामीले त्यसरी कार्यक्रमलाई क्यान्सल गर्न पुग्यो यहाँहरु सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सँगसँगै माफी पनि माग्न चाहन्छु माफी गर्दिनु होला अलरेस फ्यामिली मलेसियालाई माफ गर्दिनु होला किनभने कुनै पनि हालतमा हामीले कार्यक्रम चलाउने सहज मिलेन त्यस भएको कारणले गर्दाखेरि यहाँहरुलाई म यो जानकारी दिन चाहन्छु साथीहरु सधैँले सकि हैन यो ओके गरौ हामीले यसरी सजाएको थियौ अझ यो सजाउन बाँकी छ तल बेलुमहरु हेर्नुस् तपाईहरुले यति सजाएर राखेको छौ हामीले स्टेजलाई स्टार्टिङ द भिडियो हामीले भयो हामीले त्यसरी चाहिँ हामीले स्टेज सजाएको थियौ यहाँ मलेसियामा चाहिँ हाम्रो सुरेश लामा सरको एकदमै अत्यधिक क्रेजका कारणले गर्दाखेरि अत्यधिक क्रेजका कारणले गर्दाखेरि जति पनि आज जानु भएको छ उहाँहरू अब लु भोलि चाहिँ हामी रमाइलो गर्नुपर्छ भन्ने विषयका कुराहरू गरेर जानुभएको छ है त्यसरी जानुभएको छ अनि त्यसरी गइसकेपछि यहाँ एरियामा मात्रै भएको कि यहाँ एरियामा मात्रै भएको तपाईँको यदि मैले भन्नुपर्दाखेरि यही हामी बसेकै बिल्डिङमा हामी बसेकै होटेलमा पनि तपाईँको 1500 बढी बसेको छौँ भोलिको प्रोग्रामको लागि हामी बाहिर निस्किनै हुन्न तपाईँको हामी रुमबाट बाहिर निस्कियो भने त्यो रिसेप्सन लोबीतिर भेट्नुहुन्छ यो लुगा लगाएको अथवा हिजोसम्म त अहिलेसम्म त यो यही लुगा फुगालेर जाँदाखेरि पनि फेस चिनिसकेको छ हजुर तपाईँहरू फलना टिमहरू होइन भन्छ अनि हो भन्ने बित्तिकै त लु हामीलाई चाहिँ भोलि हामी हेर्न आउँछौँ यो त्यो यताउता ए पुरै दिमाग खराब पारिदिन्छ त्यस कारणले गर्दाखेरि अत्याधिक क्रेज जति पनि त्यहाँ दर्शकहरू हुनुहुन्थ्यो सबै सुरेश यस्ता आफू व्यक्तिगत टाँसेर चाहिँ नाम जोडेर आउनुभएको छ सबैजना अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीले गर्न सकेनौँ है हामीले चाहिँ बाध्यतावश कार्यक्रमलाई क्यान्सल गर्न पुग्यो हामीलाई 60 जनाभन्दा बढी कुनै पनि ठाउँमा एलाउडै नदिएपछि तपाईँको हामीले 4500 भाडा तिरेर पनि हामी गर्छौँ भन्ने क्षमता लियो किनभने तपाईँहरूको लागि होइन मेरो प्यारा प्यारा दिदीबहिनी तथा दाजुभाइ बुबा आमाको लागि चाहिँ हामीले देखाउँछौँ हामी गर्छौँ भनेर भन्दाखेरि 4500 भाडा तिरेको ठाउँमा तपाईँलाई 60 जनाभन्दा बढी एलाउड नदिने केही पनि सबै नामसहित र पासपोर्टसहितको लिस्ट पहिला बुझाउनु पऱ्यो त्यो उहाँहरूले गभर्मेन्टमा बुझाउँछ गभर्मेन्टमा बुझाइसके पछाडि हामीसँग स्टेटमेन्ट आउँछ कि ल ओके होइन त्यस्तो हुनुपर्ने त्यस्तो अब 60 जना मान्छेको हामीले स्टेटमेन्ट दिन्छौँ र लु ठिक छ अनि भोलिको दिनमा 60 जनाभन्दा बढी हाम्रो सुरेश सरलाई माया गर्ने साथीहरू आयो भने के गर्ने हामी उहाँहरूले त विरोध जनाउनुहुन्छ त्यहाँबाट हाम्रो त अनि खैरतै छैन त्यस कारणले गर्दाखेरि हामीले यति माया गरेर ल्याएको कलाकार है यति माया गरेर ल्याएको कलाकार हामीले ऊ गर्न सकेनौँ त्यसका लागि म क्षमा माग्न चाहन्छु म आइएम किङ र सम्पूर्ण अलरेस फ्यामिली मलेसिया अब्रोडका साथीहरू सबैले तपाईँहरूलाई क्षमा माग्न चाहन्छौँ तपाईँहरूले प्लिज बुझिदिनुपर्छ सायद यहाँहरूले बिहान लाइफ अलिअलि भएको थियो पहिला हुलदुङ्ग हुनेभन्दा अगाडि लाइफ भएको थियो त्यो लाइफहरू पनि हेर्नुभयो होला र त्यो हुलदुङ्ग हुँदै गर्दाखेरि पनि बाहिरभित्रको सबै कुराहरू भिडियो भाइरल भइरहेछ यहाँ पनि हेरेको होला है त्यस कारणले गर्दाखेरि हामीले यो कार्यक्रमलाई सहज रूपमा चलाउन नसकेको कारणले गर्दा क्यान्सल गर्न पुग्यो त्यसको लागि म सबैलाई बुझिदिनु हुन भनेर चाहिँ मेरो तर्फबाट
आइ एम सो सरी तपाईँहरूले दिनुभएको माया तपाईँहरूले दिनुभएको साथ एकदम राम्रो छ मलेसियामा जति पनि मेरा प्यारा प्यारा दिदीबहिनीहरू हुनुहुन्छ गीत सङ्गीतलाई माया गर्नुहुने दाजुभाइ तथा दिदीबहिनी आमा बुबाहरू हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट क्षमा माग्न चाहन्छौँ बिग रेस्पेक्ट अलवेज फर एभर भन्नुभएको छ अलवेज फर एभर एकदमै हामीले गर्न सकेनौँ हामीले उ गर्न सकेनौँ त्यसका लागि यहाँहरूले क्षमा माग्न यहाँहरू समक्ष म क्षमा माग्न चाहन्छौँ आई एम सो सरी भन्न चाहन्छौँ किनभने हाम्रो आइडल पर्सन सुरेश लामालाई चाहिँ मलेसियामा ल्याएर अनि यस्तो गरियो उस्तो गरियो एउटा जोक जस्ता भयो नभन्नु होला कुनै पनि हालतमा नगर्नु गर्न नसकेको अवस्थाले गर्दा सुरेश सर आफैले पनि एउटा पोस्ट अपलोड गरेको छ त्यहाँ गएर नि हेर्नु होला है त्यस कारणले गर्दाखेरि हामीले यो गर्न सकेनौँ हिजोको दिनमा त्यहाँ रोडमा जुलुस हुँदै गर्दाखेरि तपाईँहरूले सुरेश सर ल्याउनुहोस् सुरेश सर ल्याउ हामीले हामी सबैजना दस बाह्रजनाको टिमले चाहिँ उहाँलाई कभर गर्दै त्यहाँ अगाडि लगेर उहाँले सम्झाउँदाखेरि पनि नमान्ने हामी एउटा भिडियो खिच्छौँ हामी एउटा फोटो खिच्छौँ तपाईँको बिग फ्यान हो यदि अब यहाँ ठुलै रुम चाहियो भने हामी हजारै तिर्न सक्छौँ ठुलो रुम लिनु होला कार्यक्रम जसरी नि बनाउनु होला भन्ने कुराहरू गरेर उफ्रिरहनु भएको थियो तर यहाँ पनि धेरै ठुलो रुम हो कि उहाँहरूले 2005 तामाङ घेदुङ सङ्घ मलेसिया भनेको 2005 स्थापना भएको 2005 चाहिँ तपाईँलाई हरेक वर्ष ल्याउँदा अहिलेसम्म यस्तो भएको थिएन अरे कि अहिलेसम्म यस्तो भएको थिएन उहाँहरूले बिहान 11 रातिको 7 मजासँग कुर्सीमा बसेर के भन्छ अरे ऊ गर्नुभएको के तर यसबारे के भयो भयो यहाँ धेरैजनाले त है अब सुरेश सर ल्याएको कारण यस्तो भएको भन्ने छ अब सुरेश सरको क्रेज एकदमै अत्याधिक के पुरै सब सुरेश जति पनि उडिङ गरेको छ सब सुरेश भन्नुभएको छ यो नै हाम्रो ठुलो माया हो तपाईँहरूले कार्यक्रम क्यान्सलमा पिर लिनुभन्दा पनि सुरेशको क्रेज धेरै रहेछ भनेर खुसी लिनुहोला है सम्पूर्णलाई म यो भन्न चाहन्छु र मेरो तर्फबाट क्षमा पनि गर्न चाहन्छौँ है त सम्पूर्णलाई यही जानकारी दिन आएको म तपाईँहरूले प्लिज सुरेश सरले कार्यक्रम क्यान्सल भयो भनेर टेन्सन लिनुभन्दा पनि तपाईँहरू सुरेश सरको क्रेज चाहिँ कति रहेछ हो भन्ने कुरामा चाहिँ तपाईँहरू खुसी हुनुहोला एकदमै खुसी हुने कुरा हो क्या यो अब कुनै पनि देशमा कुनै पनि ठाउँमा यसरी चाहिँ कार्यक्रम दर्शक नभएर क्यान्सल भएको भन्ने खबर सुन्न सकिन्छ तपाईँहरूले तर दर्शक धेरै भएर चाहिँ कार्यक्रम क्यान्सल भएको भन्ने खबर त सुनेको छैन अहिलेसम्म मेरो जीवनमा चाहिँ सुनेको छैन है सायद म अलि सानो उमेरको भएर होला है 30 कटिसक्यो तर मेरो तर्फबाट चाहिँ अहिलेसम्म सुनेको छैन 30 उमेरसम्म मैले दर्शक धेरै भएर कार्यक्रम क्यान्सल भयो भन्ने कुरा सुनेको थिएन तर मलेसियामा फर्स्ट रेकर्ड होला 2024 तामाङ घेदुङ सङ्घले राखेको मुढुक लो सोनाम लोछरको अवसरमा राखेको कार्यक्रममा चाहिँ 2024 त्यहाँ चाहिँ दर्शक धेरै भएको कारणले गर्दा कार्यक्रम क्यान्सल भयो भनेपछि तपाईँहरू हाम्रो सुरेश सरको क्रेज कतिको रहेछ मलेसियामा भन्ने कुरामा विश्वास गर्नुहोस् र खुसी हुनुहोस् है त सम्पूर्णलाई मेरो तर्फबाट फेरि पनि क्षमा माग्न चाहन्छौँ अब हामी 2-3 भयो नसुतेको हामी जान्छौँ अहिले सुरेश सरका एउटा इज्जतका लागि हाम्रो कलाकारहरूको इज्जतका लागि हामीले सानो ऊ गरेको के भन्छ अरे खातामा होटेलमा खाना खाँदै लान्छौँ र त्यहीमा चाहिँ हामीले खातामाला लाउने सम्मान पत्रहरू बनाएको छ हामीले त्यो सम्मान पत्रहरू दिने काम गर्छु त्यति मात्रै हो अरू हामीले केही गर्न सकेन हामीलाई क्षमा गरिदिनु होला प्लिज हामीलाई माफी गरिदिनु होला दिदी बहिनीहरू पनि आउनुभयो धेरै खुसी भयो है आज यताउता लसरको मेन त आज अनि मलेसियामा म पनि अहिले भर्खर यो टिकटक खोल्न पायो होइन तर यो यहाँ पनि टिकटक बन्द रहेछ चलेन अनि जुन मलेसियाको सकिसकेपछि मात्रै म खोल्नु पाएँ मैले पनि हेर्नु पाएको छैन अनि जो होस् अब
हजुरहरुले सबैले माया गरेर आउनु भएछ अब कन्सर्ट हेर्नको लागि अनि सुरेश भाइको अनि गला गला हेर्नको लागि हजुरहरु टाढाबाट आउनु भएछ तर अनि जुन उहाँहरुलाई त्यो गरेको बन्द अनि क्यापेसिटी भन्दा धेरै मान्छे आएर अनि पछि चाहिँ मलेसिया सरकार बनाउन उहाँ गभर्मेन्टले चाहिँ अनि अब त्यस्तो चाहिँ उहाँहरूले दिँदैन न बाहिर हामी नेपाली नेपालमा जस्तो बाहिरतिर त धेरै त्यहाँतिर करा हुन्छ होइन त्यो हुँदाखेरि अनि आजको जुन कन्सर्ट चाहिँ क्यान्सल भएछ भोलिको पनि क्यान्सल भए पनि अहिले उहाँले पिआर भाइले भन्नुभयो होइन अनि सबैले बुझेछ अब हजुरहरूलाई अनि माया गरेर आउनु भएछ तर यस्तो समस्या कारणले अनि कन्सर्ट चाहिँ हुन सकेन त्यसले चाहिँ हजुरहरूले सबैले बुझ्नु पनि बुझ्छ किनभने जुन अड्रेसमा बसेको साथी दिदी बहिनी भाइ दाई सबैहरू एकदम बुझ्ने खालको सबै यस्तो हुनुहुन्छ त्यो हुँदाखेरि सबै चित्त नदुख्नु होला होइन अब त्यो एउटा अर्को देश भन्दाखेरि उहाँहरू एउटा सिस्टम हुन्छ त्यो सिस्टमले लागू गर्नुपर्छ होइन जुन उहाँहरूले दुःख गरेर त्यहाँ सबै मिलाएको सबै त्यो गरेको हुन्छ तर के गर्ने होइन अब त्यहाँ कन्ट्रोल गर्न नसके कारणले चाहिँ आज र भोलिको अनि कन्सर्ट चाहिँ भएन रहेछ त्यसले चाहिँ हजुरहरू चित्त नदुख्नु होला अनि पछि फेरि ठुलो ठाउँमा अनि ठुलो मातेमा अनि हेर्नु पाउँछ होइन आउनु भएकोमा सबैले थ्याङ्क यू सो मच धन्यवाद म त्यही भन्न चाहन्छु तपाईँको पानासोनिक स्टेडियम र आलम हान्यो भने पनि तपाईँहरू आउन सक्नुहुन्छ फोटोग्राफी हुन लागेको छ नेपालबाट आमन्त्रित कलकत्तालाई अब नेपाल तामाङ गेदुङ मसियाको तर्फबाट मायाको चिन्ह स्वरूप सम्मान कार्यक्रम वितरण कार्यक्रम भइरहेको हुँदा लिनु भिडियो स्क्रिनसट लिनु है मैले लिनु भएको छैन तपाईँहरू यहाँ उपस्थित हुनुभएको मानवहरूलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु सोचेको भन्दा पनि धेरै अत्याधिक मात्रामा दर्शक उपस्थित भएको कारणले गर्दा हलको क्षमता भन्दा बाहिर एकदम अनकन्ट्रोल भएको कारणले गर्दाखेरि हिजोको कार्यक्रम स्थगित हुनु पुगेको थियो तसर्थ त्यो कार्यक्रम आज यहाँ यति धेरै कृपया आज अहिले नेपालबाट आमन्त्रित कलाकारहरूलाई आयोजक टिमबाट सम्मान र मायाको चिन्ह वितरण कार्यक्रम भइरहेको हुँदा फोटो सेसनको लागि स्टेजमा नआइदिनु होला फोटो सेसन पछि गर्नुहोला कृपया नेपालबाट आमन्त्रित अतिथि कलाकारहरूलाई मायाको चिन्ह हस्तान्तरण कार्यक्रम भइरहेको छ वेलकम प्रिन्स दाई नेपालबाट आमन्त्रित हाम्रो फोटोसुट सम्मान र मायाको चिन्ह प्रदान गरिदिनुको लागि हाम्रो नेपाल तामाङ गेदुङ मलेसियाको अध्यक्ष र केन्द्रीय सदस्य मिलन दोङ ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु कृपया सुरेश लामाज्यूलाई सम्मान स्वरूप मायाको चिन्ह प्रदान गरिदिनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु सम्मान पत्र सहित मायाको चिन्ह
सुरेश लामालाई सम्मान पत्र सहित मायाको चिन्ह वितरण गर्दिनु भएको हार्दिक अनुरोध गर्न चाहन्छु। साथै नेपाल प्रधानमन्त्री आदरणीय सेलो गायिका रेशमा मोहन दिदीज्यूलाई सम्मान पत्र सहित मायाको चिन्ह अनुरोध गर्दिनु भएको हार्दिक अनुरोध गर्न चाहन्छु। सुरेश लामालाई छुट्टेको अवस्था मनुष्या नेपालबाट आमन्त्रित अतिथि कलाकार सुरेश लामाज्यूलाई सम्मान पत्र र मायाको चिन्ह वितरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल तामाङ निगम मनुष्यको आयोजक टिम अतिथि कलाकारसँग एउटा सामूहिक फोटो खिच्नुपर्ने कारणले गर्दाखेरि आयोजक साथीहरू स्टेजमा उपस्थित भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हामी सामूहिक फोटो एउटा खिच्न गइरहेको छ, तसर्थ आयोजक साथीहरू प्लिज स्टेजमा आइदिनु होला। दिनहरूमा
पनि जहाँ भए पनि अनुकाले विश्वको जुनसुकै कुनामा रहे पनि हाम्रो भाषा धर्म संस्कार संस्कृति जहाँ गए पनि हामीले जगै नरा जोगाउनु पर्छ सम्मान गर्नु पर्छ धन्यवाद सम्पूर्ण एलएसडी परिवारलाई र फोटो लिनु हुने क्यामेराम्यान पत्रकार साथीहरु भन्दै आजको लगाज म पनि जान्छु है फोटो नि खिच्न बाजे कलाकार साथीहरुले अलिकति यहाँ गर्मीको महसुस मौसमको कारणले गर्दाखेरि गर्मीको महसुस भएको जानकारी भयो तसर्थ उहाँहरुलाई एकछिनको लागि भने रेस्ट रूममा आराम गर्न सकिनुहरु लागि हाम्रो आयोजक टिम साथीहरुलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु ओके बाय बाय गाइस Thank you.